एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि हामीले प्ले स्टोरबाट एउटा VPNलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो मैले टर्बो VPNलाई इन्स्टल गरिसकेको छु। हजुरहरूले पनि आफूलाई मनपर्ने VPN चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। सो अब यसलाई हाम्रो आफ्नो डिभाइसमा कनेक्ट गर्नुपर्ने हुन्छ। सो कनेक्ट गर्नको लागि क्यारेटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ कनेक्ट हुनको लागि। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो मेरो डिभाइसमा VPN कनेक्ट भइसकेको छ र यसरी कनेक्ट भइसकेपछि एउटा एडमा छु। सो हामीले यसलाई मिनिमाइज गर्न सक्छौँ। यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो टिकटक एपलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि अब हजुरहरूले सर्च बारमा गएर लेट्स मिट पिङ्की भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर आइडी देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर स्क्रिनमा त्यो टाइपको भिडियोहरू देख्न सक्नुहुन्छ। सो कुन भिडियो बनाउन मन लागेको छ त्यो भिडियोमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले यो कमेन्टमा यसरी क्लिक गर्नुभयो भने यसरी क्लिक गर्दाखेरिमा यहाँनिर क्यापकट एडिटिङ मेड इजी भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र छिटो युज टेम्प्लेट्स इन क्यापकट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी क्लिक गरिसकेपछि हजुरहरूलाई यस्तो टाइपको इन्टरफेस आउँछ र अब यस्तो टाइपको भिडियो बनाउनको लागि हामीले यहाँनिर रहेको युज टेम्प्लेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले कुन फोटोलाई भिडियो बनाउन खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्नुपर्ने हुन्छ र यसरी चुज गरेर नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यहाँनिर बनिसकेको छ। सो यहाँनिर चाहिँ अर्कै टाइपको साउन्ड छ र अब यो साउन्डलाई पनि हामी चेन्ज गर्न सक्छौँ। सो अब यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो एक्सपोर्ट गर्नको लागि एक्सपोर्ट अप्सनमा क्लिक गर्ने र सेभ एन्ड सेयर टु टिकटक भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर थोरै टाइम लाग्छ र यो भिडियो चाहिँ डाइरेक्टली टिकटकमा सेयर हुन्छ। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो यसरी हाम्रो भिडियो टिकटकमा आइसकेको छ र अब हामीले भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। सो भिडियोको साउन्ड म्युट गर्नको लागि एडजस्ट क्लिपमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि भिडियोको अगाडिपट्टि साउन्डको अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र यसरी क्लिक गरेपछि हाम्रो भिडियोको साउन्ड अफ भइसकेको छ र अब सेभ अप्सनमा क्लिक गर्ने र अब हामीले अघि फेभरेटमा राखेको सङलाई एड गर्नको लागि एड साउन्ड भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र यो फेभरेट अप्सनमा क्लिक गर्ने र अघिको साउन्डलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले सुन्न सक्नुहुन्छ। सो यसरी हामीले सङलाई राख्दाखेरिमा एउटा मात्रै सङ आउँछ। यदि हजुरहरूले भिडियोको साउन्डलाई अफ गर्नुभएन भने हाम्रो भिडियोमा दुईवटा साउन्ड आउँछ र अब नेक्स्ट अप्सनमा क्लिक गरेर हजुरहरूले यो भिडियोलाई टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।